नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी परिच्छेद 11 को नेपालका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थानहरूको बारेमा चर्चा गर्दैछौँ। अब आजको विषयवस्तुलाई सुरुवात गर्नुभन्दा अगाडि यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा राख्नुहोस् ताकि हामीले प्रस्तुत गरेका विषयवस्तुहरू तपाईँ समक्ष पुगुन् र तपाईलाई केही सहयोग मिलोस् भन्ने हाम्रो अपेक्षा रहन्छ। र अब हाम्रो प्रयास पनि रहनेछ नेपालका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थानहरू। नेपाल एक विविधतायुक्त मुलुक हो। यहाँ विभिन्न जाति, भाषा, भाषी, धर्म, संस्कृति, प्रथा, परम्परा, रीतिरिवाज तथा विविध सांस्कृतिक विशेषता एवं प्राकृतिक सम्पदाले भरिपूर्ण मुलुक हो। विश्व समुदायमा नेपालको वीरताको गौरवपूर्ण ऐतिहासिक पहिचान छ। नेपालमा प्राचीन कालदेखि नै ऐतिहासिक, भौगोलिक, धार्मिक, सांस्कृतिक लगायत विविध सम्पदाहरू रहेका छन्। नेपाल सरकारले यी विविध सम्पदाहरूको संरक्षण, संवर्धन र प्रवर्धन गर्दै आएको छ। यसै सिलसिलामा हाल विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक, भौगोलिक एवं पर्यटकीय स्थलहरू समावेश गरी पर्यटकीय गन्तव्यहरू पहिचान गरिएका छन्। तालिका नम्बर 11.1 मा 7 प्रदेशमा एक वटा रहने गरी छनौट गरिएको नमुना पर्यटकीय गन्तव्यहरू है त। अब कोशी प्रदेश इलाम जिल्लाको नमुना पर्यटकीय गन्तव्य सन्दकपुर, मधेस जनकपुर धनुषाधाम, बागमती मकवानपुर इन्द्र सरोवर, गण्डकी कास्कीको पञ्चासे, लुम्बिनी कपिलवस्तु जिल्लाको निग्लिहवा, कर्णाली मुगुको राराताल, सुदूरपश्चिम कैलालीको भातगाउँ। नेपाल परिचय 2079 स्वरत। तालिका नम्बर 11.2 मा रहेको छ नेपाल सरकारद्वारा पर्यटन प्रवर्धन र विकासका लागि पहिचान गरिएका 100 पर्यटकीय गन्तव्यहरू है त। अब प्रदेश 1 जिल्ला ताप्लेजुङ, स्थापना तथा प्रवर्धन गरिनुपर्ने गन्तव्यहरू, नयाँ तथा विकास गरिनुपर्ने गन्तव्यहरू है त। अब ताप्लेजुङ, पाथिभारा, फुङफुङ्गे झरना, सावा गाउँपालिका, कञ्चनपुर क्षेत्र, लेलेपे, घुन्चा, गोला धार शिविर, अनि त्यसै गरी तिङबुङ पोखरी, सिरदीबङ्गा गाउँपालिका है। 2 पाँचथर, जोरपोखरी, च्याङथाम्पु, गुरु फाल्गुनन्द सर्किट, लेब्रेकुटी गजुरमुखी धाम, लारम्पा चुक्की नाम्बा, फिदिम नगरपालिका। अब यो कोशी प्रदेश अन्तर्गत। पाँचथर, जोरपोखरी, च्याङथामु भयो, गुरु फाल्गुनन्द सर्किट, लोब्रेकुटी गजुरमुखी धाम, लारम्पा चुक्की नाम्बा, फिदिम नगरपालिका। इलाम बजार, सन्दुकपुर माई पोखरी, सन्दुकपुर गाउँपालिका, फेकल कन्याम, श्री अन्तु सर्किट। तेह्रथुमको तिनजुरे मिल्के जलजले, शङ्खसभा, अरुण उपत्यका सभा पोखरी, छ्याङकुटी, रमिते, मकालु क्षेत्र, बरुण पोखरी, बरुण दवान, बालेश्वर ऐतिहासिक गुफा है। धनकुटाको चाहिँ नि भेटेटार, नमस्ते झरना, भेटेटार गाउँपालिका 7, हलैदी पट्टके डाँडा पर्यटक ट्रेल, छतर गाउँपालिका। भोजपुर, सुन्तले भोजपुर नगरपालिका, दिङला साल्पा, क्याम्के डाँडा, मुन्दुम ट्रेल। खोटाङ हलेसी महादेव, ब्राहा पोखरी, ब्राहा गाउँपालिका। सोलुखुम्बु, स्याङ्गे बेचे, नाम्चे, सगरमाथा आधार शिविर, खुम्बु क्षेत्र, 5 पोखरी, महाकुलुङ गाउँपालिका है। ओखलढुङ्गा, पोकली झरना, थोले दम्बा डाँडा। उदयपुर गढी हो, बाँसबारी सिमसार पर्यटन, झापाको चाहिँ बाँसबारी सिमसार पर्यटन पूर्वाधार, शहीद नेत्र पार्क बिर्तामोड। त्यसै गरी केचना कवल, वाल्मिकी आश्रम, कमल गाउँपालिका, कन्काई धाम, गौरदह पोखरी, गौरादह कृषि पर्यटन क्षेत्र, अर्जुनधारा पर्यटकीय क्षेत्र है त। मोरङको चाहिँ विराट दरबार, धनपाल गढी पर्यटकीय क्षेत्र, बेलबारी। सुनसरीमा कोशीटप्पु वन्यजन्तु आरक्षित धरान, पिण्डेश्वर दन्तकाली पदमार्ग, सुनसरीमा बरा क्षेत्र, ब्राहा गाउँपालिका, तालतलय इटहरी महानगरपालिका। 15 मा रहेको छ अब सिराहा चाहिँ सलहेस दरबार पर्यटन क्षेत्र, लहना सिराहा नगरपालिका। सर्लाही चाहिँ नाडी ताल चन्द्रनगर गाउँपालिका। धनुषा मध्य प्रदेशको, धनुषा जानकी मन्दिर, धनुषाधाम,
धनेश्वर महादेव पर्यटन विकास क्षेत्र मिथिला नगरपालिका 10। मौतरी जलेश्वर मन्दिर जलेश्वर नगरपालिका है त। रौतहट मरघर सिमसार क्षेत्र पतौरा पुरातात्विक महादेव मन्दिर पर्यटक क्षेत्र। 12 गढीमाई गढीमाई नगरपालिका सिमरनगढ नगरपालिका। पर्सा रानीपोखरी प्रसाव राष्ट्रिय निकुञ्ज। गढी अरबा पोखरी वीरगञ्ज उपमहानगरपालिका। सप्तरीको चाहिँ छिन्नमस्ता गाउँपालिका। दोलखाको कालिन्चोक भगवती सैलुङ क्षेत्र। गौरीशंकर रोलवालिङ जिरी सैलुङ पर्यटन पदमार्ग है। सिन्धुलीको चाहिँ सिन्धुलीगढी। रामेछापको दोरम्बा सुनकोशी र्याफ्टिङ। त्यसैगरी बागमती प्रदेशको भयो। अब काभ्रेपलाञ्चोकको नवबुद्ध तिमाल धुलीखेल मूलखर्क भीमसेन थान साँगोसाती त्यसैगरी लौरी हुँदै खाडा देवी मन्दिर पनौती क्षेत्र साँगा बनेपा क्षेत्र पलाञ्चोक भगवती। महाभारत रेल लाखुरी भन्ज्याङ पुलचोकी गुरुदुम डाँडा नारायणी स्थान भीमेचोली पदमार्ग है। सिन्धुपाल्चोक भुटेकोशी नदीमा र्याफ्टिङ बन्जी जम्पिङ मेलम्ची हेलम्बु। त्यसैगरी 5 पोखरी थाङपाल गाउँपालिका। नुवाकोटको चाहिँ नुवाकोट दरबार ककनी कलजेडी त्यसै गरेर झिल्केश्वर देवीघाट भैरवी दुप्चेक स्वर सर्किट बेलकोट गढी 7 है। रसुवा चाहिँ गोसाइँकुण्ड तामाङ हेरिटेज ट्रेल केन्जिन उपत्यका। त्यसै गरेर धादिङमा त्रिशुली नदी र्याफ्टिङ स्काई ट्रेल रुबी भ्याली। रानी झरना क्यानिङ थाक्रे 6 धादिङ। चितवनमा देवघाट 20 हजारीताल। चितवन सौरा लोथर परेवाकोट राप्ती कुमेङचुली वाल्मिकी आश्रम। सुमसोर गढी पर्यटन विकास माडी 5 माडी नगरपालिका 5। पटियानी पर्यटकीय क्षेत्र है त बागमती प्रदेशकै हो। मकनपुर दामन मैत्री पार्केल इन्द्र सरोवर मकनपुर गढी। भक्तपुर नगरकोट भक्तपुर दरबार क्षेत्र। सूर्यविनायक डोलेश्वर क्षेत्र चाँगुनारायण मन्दिर। नील बाराही मन्दिर पार्क मध्यपुर ठिमी नगरपालिका। काठमाडौँ पशुपति बौद्धनाथ स्वयम्भूनाथ नारायणहिटी चन्द्रगिरी सुन्दरी जल शिवपुरी ठमेल दक्षिणकाली फर्पिङ क्षेत्र बुढा नीलकण्ठ हनुमान ढोका दरबार क्षेत्र दहचोक चन्द्रगिरी नगरपालिका। ललितपुर पाटन दरबार स्क्वायर नागदह पर्यटकीय क्षेत्र गोदावरी पुलचोकी हाइकिङ गोदावरी नगरपालिका। गोर्खा मनोकामना मन्दिर गोर्खा अनि दरबार मनासलु सर्किट ट्रेल आरुघाट चुनुर्बी धार्की गाउँपालिका। चुम्भ्याली चुम्नुर्बी त्यसै गरी गाउँपालिका। अनि लमजुङमा चाहिँ घले गाउँ भयो काउले पानी भन्ने छ त्यहाँ। अनि तनहुँ चाहिँ बन्दीपुर तनहुँ कालिका सहित तथा शान्ति पार्क व्यास 4 सिद्धगुफा भिमाद। कास्की पोखराको चाहिँ नि यो चाहिँ गण्डकी प्रदेशको रहेको छ। त्यसै गरेर कास्की पोखरा त्यसपछि सराङकोट पञ्चासे पुम्दीकोट काहुधारा पोखराको चाहिँ नि काहुधरा पर्यटकीय क्षेत्र सराङकोट मौजा होमस्टे पञ्चासे र पुम्दीकोट चाहिँ सिक्लेस पर्यटकीय क्षेत्र। मनाङमा तिलिचोताल अन्नपूर्ण पदमार्ग नारपुर ट्रेल 7 पास ट्रेल। मुस्ताङमा मुक्तिनाथ जोमसोम दामोदर कुण्ड लोमान्ताङ दरबार र गुफाको क्षेत्र है। पर्वतमा शालिग्राम सेतीबेनी दुर्लम क्यानोइङ केबिङ र होमस्टे कुसमदिन। गुप्तेश्वर गुफा महाशिला। त्यसै गरेर अब यहाँ हेर्दैछौँ स्याङ्जामा सिरुबारी 7औं चण्डीकालिका क्षेत्र पुतली बजार नगरपालिका। स्याङ्जाको सोरेक मैदान प्याराग्लाइडिङ भिरकोट नगरपालिका। आलमदेवी कालीगण्डी गाउँपालिका भनेको छ। बागलुङमा कालिका भगवती मन्दिर बानपा बागलुङ नगरपालिका 1। भकुण्डे भैरव स्थान गाँजाको दह। पञ्चकोट धार्मिक पर्यटन क्षेत्र ढोरपाटन आरक्षित क्षेत्र ढोरपाटन नगरपालिका र निसीखोला गाउँपालिका। त्यसै गरी 45 मा रहेको छ नवलपरासी पूर्व
मौलाकालिका, त्रिवेणी, अमलटारी, होमस्टे, शाश्वत धाम, दाउन्ने देवी। म्याग्दीमा पुनहिल, तातोपानी, गलेश्वर मन्दिर, धौलागिरी, राउन्ड, गर्जा हिमाल। त्यसैगरी घोडेपानी, मोहरे डाँडा, पर्यटकीय क्षेत्र। नवलपरासी पश्चिममा चाहिँ रामग्राम अनि कञ्चनगढी पर्यटकीय क्षेत्र है त। अब हामी हेर्दैछौँ रूपन्देहीमा चाहिँ लुम्बिनी, 52 कोटी, वनबाटिका, ग्लोबल पिस पार्क बुटोल, सैना मैना पर्यटकीय क्षेत्र, देवदह पर्यटकीय क्षेत्र। कपिलवस्तु, निग्ले हवा, जगदीशपुर ताल, मायादेवी, तिलौराकोट, पैदल परिपथ, सागर ताल, कपिलवस्तु, नगरपालिका 2, ठुलो बर्दागवा। पाल्पामा तानसेन, रानी महल, श्रीनगर, ताल पोखरा, रम्बादेवी मन्दिर पर्यटन क्षेत्र, रामपुर नगरपालिका, लुम्बिनी प्रदेशकै भए यिनी सबै। अर्घाँचीमा चाहिँ सुपा देउराली चाहिँ पानिनी तपोभूमि, पानिनी गाउँपालिका। गुल्मी सत्यवती पर्यटन तथा धार्मिक क्षेत्र, रेसुङ्गा तपोभूमि, रेसुङ्गा नगरपालिका। रुरु क्षेत्र, रुरु गाउँपालिका। भगवती मन्दिर पर्यटकीय क्षेत्र, रेसुङ्गा नगरपालिका 1। रुकुम पूर्व, गुरिला ट्रोयल भन्छ, ढोरपाटन, मैकोट, सेफोक्सोन्डो पर्यटन मार्ग। रोल्पाको जलजला, प्युठान स्वर्गदारी भयो अनि रक गार्डेन, ओखरकोट, डाँडा, झिमरुभाइ। दाङमा पाण्डेश्वर महादेव, धारापानी, बाराकुने ताल, गोरखनाथ अनि बगर बाबा धार्मिक पर्यटकीय स्थल है। बाँके, बागेश्वरी मन्दिर अनि गावर भ्याली, बाँके राष्ट्रिय निकुञ्ज, बाघ संरक्षण र साइनेज। कम्मरसाह, मजार धार्मिक त्यसैगरी पर्यटकीय क्षेत्र, डढुवा गाउँपालिका है, डढुवा गाउँपालिका 5। बर्दिया राष्ट्रिय निकुञ्ज अनि ओम केदारेश्वर धाम धार्मिक पर्यटकीय स्थल, बाँसगाडी। डल्ला होमस्टे शिव मन्दिर धार्मिक पर्यटन क्षेत्र। कृष्णसार संरक्षण क्षेत्र, शिव मन्दिर धार्मिक पर्यटकीय स्थल, जोगी गाए, बर्दिया नगरपालिका 2। सल्यानमा कुपिण्डे दह, डोल्पामा सेफोक्सोन्डो राष्ट्रिय निकुञ्ज, त्रिपुरा सुन्दरी धार्मिक पर्यटन क्षेत्र। जुम्लामा चाहिँ सिंजा सभ्यता भयो अनि त्यसै गरेर डुडुल चैत्य। हुम्लामा हिल्सा निमी उपत्यका पर्यटकीय स्थल। त्यसै गरेर मुगु राराताल, रारा सेफोक्सोन्डो लेक टु लेक ट्रेकिङ। कालीकोटमा पाचाल झरना गाउँपालिका। जाजरकोटमा 5 कटिया कुशे गाउँपालिका, मछैना लेक, खलङ्गा दरबार क्षेत्र, भेरी नगरपालिका। दैलेख पञ्चकोशी धार्मिक पर्यटन विकास, पञ्चकोशी जला क्षेत्र, कोतगढी, पञ्चलदेव, बेलासुपोर, महाबु पर्यटकीय विकास, नारायण नगरपालिका। सुर्खेत, काँक्रे बिहार, जाजुरा दह पञ्चपुरी नगरपालिका 8-9, गुप्ती ताल, मादले गुफा, शिवगुप्ता लगायत रहेका छन्। देउती बजे वीरेन्द्रनगर सुर्खेत नगरपालिका भयो, वीरेन्द्रनगर नगरपालिका भयो सुर्खेत अनि देउती बजे। त्यसै गरी मदन आश्रित पार्क, गिद्धे डाँडा पर्यटकीय क्षेत्र है त। रुकुम पश्चिम, गोतामकोट, चित्रीपाटन, साहसी पदमार्ग। बाजुरा, बडी मालिका, कोल्टी, बुढी नन्दा पदमार्ग। बाजुरा, बडी मालिका, कोल्टी, बुढी नन्दा बडी मालिका पदमार्ग। बजाङ, खप्तर क्षेत्र, सुरमा ताल सैपाल क्षेत्र, बाटपाली मन्दिर धार्मिक तथा पर्यटकीय क्षेत्र, दुर्गाथली 7। डोटीमा खप्तर शैलेश्वरी, बडी केदार धार्मिक पर्यटकीय क्षेत्र। दार्चुला, अफिनाम्पा संरक्षण क्षेत्र, मालिका अर्जुन गाउँपालिका। बैतडीमा त्रिपुरा सुन्दरी, सिद्धनाथ उदयदेव धार्मिक स्थल, पाटन नगरपालिका 7। डडेलधुरा, उग्रतारा अमरगढी नगरपालिका। कञ्चनपुरमा चाँदनी दोधारा क्षेत्र, रौटेला झम्केली, ब्रह्मदेव धाम धार्मिक विकास क्षेत्र, बन्दाताल कोटीहोम पर्यटकीय क्षेत्र, बेलौटी नगरपालिका। कैलालीमा भडागोडी ताल, टिकापुर सर्किट, भातगाउँ, बर्द गोरिया मन्दिर धाम, बर्द गोरिया गाउँपालिका है। अब हामी अर्को श्रृङ्खलामा आलमदेवी मन्दिरबाट हामी यसको बारेमा पढ्दै जानेछौँ, अध्ययन गर्दै जानेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।